Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म यहाँकै मिट राम शाह। आजको भिडियोमा म सिम्प्लेक्स मेथडबाट कसरी सोलुसनहरु लिनियर प्रोग्रामिङको सोलुसनहरु कसरी निकाल्छौं, अझै भनौं 6 मार्क्समा सोधिने क्वेशन, सल्भ लिनियर प्रोग्रामिङ प्रब्लम बाइ सिम्प्लेक्स मेथड मोस्टली 6 मार्क्समा सोधिन्छ, त्यसले कहीं 4 मार्क्समा पनि सोधिन्छ भने यसको बारेमा कुरा गर्नेछु। सो warm welcome you all to channel Meet MIT, that is Math is Tricky. म यहाँकै मिट राम शाह। सो सोलुसन निकाल्नलाई लिनियर प्रोग्रामिङ प्रब्लमको सोलुसन, एलपीपी को सोलुसन सिम्प्लेक्स मेथडबाट निकाल्नलाई के स्टेप्सहरु चाहिन्छ त? पहिला स्टेप्सहरु हेरौं है त। फर्स्ट स्टेप के छ त? सो हेर्न सक्नुहुन्छ इन्ट्रोड्युस स्ल्याक भेरिएबल्स भनेको छ। सो यो स्ल्याक भेरिएबल्स मात्र किन लेखेको छ भने हामी मिनिमाइजेसन र मैक्सिमाइजेसनको प्रब्लम पनि एउटै तरिकाले गर्छौं। सो मिनिमाइजेसनलाई पनि हामी मैक्सिमाइजेसनको प्रब्लममा चेन्ज गर्छौं अनि त्यो भएर मैक्सिमाइजेसनको लागि युज गर्ने भेरिएबल नै के हो त? स्ल्याक भेरिएबल्स हो। सो फर्स्ट स्टेपमा हामीले के गर्नु पर्यो भने इन्ट्रोड्युस स्ल्याक भेरिएबल्स। स्ल्याक भेरिएबल्सलाई फर्स्टमा हामीले के गर्नु पर्यो? त्यसमा इन्ट्रोड्युस गर्नु पर्यो। जुन गिभन इनक्वालिटीहरु छ त्यसमा चाहिँ फर्स्टमा के गरौँ? स्ल्याक भेरिएबल्सहरु इन्ट्रोड्युस गरौँ। सेकेन्ड स्टेपमा के छ त भने हाम्रो अब स्ल्याक भेरिएबल्स इन्ट्रोड्युस गरेपछि के हुन्छ? कन्स्ट्रक्ट सिम्पल अर इनिशियल टेबल भन्छ विथ लास्ट रो। यसमा ध्यान दिनुपर्छ, हाम्रो लास्ट रोमा राख्ने जुन कोएफिसिएन्टहरुको लिस्ट हुन्छ त्यो भनेको कसको हुनुपर्छ भने अब्जेक्टिभ फंक्सनको कोएफिसिएन्टहरु। त्यसमा पनि सबै कोएफिसिएन्टहरु हामी लेफ्ट ह्यान्ड साइडमा ल्याएर मात्र त्यहाँ कोएफिसिएन्टहरु लेख्छौं। सो अब्जेक्टिभ फंक्सन जुन हुन्छ त्यसका सबै कोएफिसिएन्टहरुलाई के गर्ने त? लेफ्ट ह्यान्ड साइडमा ल्याएर, लेफ्ट ह्यान्ड साइडमा यहाँ के छ? लेफ्ट ह्यान्ड साइडमा ल्याएपछि जुन इक्वेसन बन्छ त्यो इक्वेसन राइट ह्यान्ड साइडलाई 0 बनाउने, राइट ह्यान्ड साइडलाई 0 बनाएर अरु सबै कोएफिसिएन्टहरुलाई के गर्ने? लेफ्ट ह्यान्ड साइडमा ल्याउने अनि त्यो कोएफिसिएन्टलाई हामी लास्ट रोमा लेख्छौं, अरु सबै कन्स्टेन्टहरुलाई माथि लेख्छौं है त। सो यो भयो हाम्रो स्टेप 2। सो अब के भयो भने थर्ड स्टेप हेर्नुस्। थर्ड स्टेपमा हामी के गर्छौं भने अब लास्ट रोमा नेगेटिभ इन्ट्री छ कि छैन हामीले हेर्ने हो। जुन लास्ट रो हामी लेख्छौं, लास्ट रो कसको रो हो त? त्यो अब्जेक्टिभ फंक्सनलाई हामी लास्ट रोमा लेख्छौं हैन त। लास्ट रोमा नेगेटिभ इन्ट्रीहरु छ कि छैन? यदि नेगेटिभ इन्ट्री छैन भने सोलुसन अप्टिमल सोलुसन आउँछ, तर छ भने अब हामीले प्रोसेसहरु फलो गर्नुपर्छ। त्यो नेगेटिभलाई के भन्ने हो त? नेगेटिभ छ भने त्यसलाई नन नेगेटिभ बनाउने हो है त। जब नन नेगेटिभहरु सबै बन्न जान्छन् तब हामी जुन अप्टिमल भ्यालु छ या म्याक्सिमम अर मिनिमम भ्यालु निकाल्नु पर्ने हुन्छ त्यो चाहिँ फाइन्ड हुन्छ। सो सुरुमा अब हामी थर्ड स्टेपमा के गर्छौं? लास्ट रो छ त्यसमा नेगेटिभ इन्ट्री छ कि छैन चेक गर्ने। सो यदि छ भने त्यसलाई के गर्ने? नेगेटिभ इन्ट्रीहरुलाई त्यसैबाट हटाउन चाहिँ प्रयास गर्छौं, त्यसलाई नन नेगेटिभ इन्ट्रीहरुमा चेन्ज गर्छौं अनि त्यसबाट हाम्रो के आउँछ त? सोलुसन आउँछ। यो भयो हाम्रो थर्ड स्टेप। फोर्थ स्टेपमा हेरौं के छ त? पिभट कलम भनेर हामीले निकाल्नु पर्यो। फर्स्टमा पिभट कलम भने के हो भने द कलम विथ मोस्ट नेगेटिभ अर द स्मलेस्ट इन्ट्री इन द लास्ट रोमा भएको सबभन्दा स्मलेस्ट भ्यालु भनौं, सबभन्दा स्मलेस्ट इन्ट्री भनौं। एकदम ध्यान दिनु होला, स्मलेस्ट इन्ट्री अर द मोस्ट नेगेटिभ अर स्मलेस्ट इन्ट्री भएको कलमलाई नै हामी के भन्छौं त? पिभट कलम भन्छौं। सो के त? फेरि पिभट कलम भने के भने त्यो कलम जसले त्यो लास्ट रोमा भएको मोस्ट नेगेटिभ अर स्मलेस्ट इन्ट्रीलाई के गर्छ? कन्टेन गर्छ। अब जान्छौं हामी स्टेप नम्बर 5। हामी कन्टिन्यू गर्दै छौं। आजको प्रब्लममा हामी के कुरा गर्दै छौं भने सोलुसन अफ लिनियर प्रोग्रामिङ प्रब्लमलाई सिम्प्लेक्स मेथडबाट कसरी सल्भ गर्ने त्यसको स्टेप्सहरुको बारेमा अहिले कुरा गर्दै छौं। स्टेप नम्बर 5 यदि तपाईले मैले दिएको यो स्टेपहरु फलो गर्नुहुन्छ भने 100% क्वेशन सल्भ हुन्छ, मजाले सक्नुहुन्छ, 6 मार्क्स आउँछ। सो हेर्नुस् त, आजको भिडियोमा म एचएसपी मा आएका केही प्रब्लमहरु पनि सल्भ गर्ने छु। सुरुमा हेरौं स्टेप नम्बर 5। अब पिभट कलम आइसकेपछि हामीले के निकाल्नु पर्यो? पिभट एलिमेन्ट। फाइन्ड द पिभट एलिमेन्ट। पिभट एलिमेन्ट कसरी निकाल्ने भनेर कुरा आउँछ भने सो हामीले पिभट कलम भेटाइसकेका छ है त। सो के गर्छ भने पिभट एलिमेन्ट भनेको के हो भने त
एलिमेन्ट अफ पिभट कलम पिभट एलिमेन्ट को पिभट कलम जुन हुन्छ पिभट कलमको हामी त्यस्तो एलिमेन्टलाई पिभट एलिमेन्ट भन्छौँ जुनले चाहिँ राइट ह्यान्ड साइडको कन्स्टेन्टलाई डिभाइड गर्दाखेरि स्मलेस्ट नन नेगेटिभ रेसियो दिन्छ एकदम ध्यान दिनुपर्ने कुरा छ है अब पिभट कलममा भएको नम्बरहरूलाई के गरौँ भने युज गरेर राइट ह्यान्ड साइडलाई डिभाइड गरौँ राइट ह्यान्ड साइडमा भएको नम्बरलाई डिभाइड गर्दाखेरि जुन नम्बरले त्यो त लास्टमा भएको त्यो रो बाहेकको हामी अरू नम्बरहरू लिन्छौँ त्योभन्दा माथिको रोहरूमा भएको सो त्यो नम्बरलाई युज गरेर राइट ह्यान्ड साइडलाई यदि डिभाइड गर्यो भने नन नेगेटिभ ध्यान दिनु होला है नन नेगेटिभ रेसियो आउनु यदि नेगेटिभ छ भने छोडिदिए हुन्छ 0 आउँछ भने छोडिदिए हुन्छ हामीले के आउनु पर्यो त नन नेगेटिभ चाहिँ के दिनु पर्यो भने नन नेगेटिभ रेसियो दिनु पर्यो त्यो नन नेगेटिभ रेसियो दिने एलिमेन्टलाई नै के भन्छ त पिभट कलमको एलिमेन्टलाई नै के भन्छ त हामी पिभट एलिमेन्ट भन्छ अझै पनि क्लियर हुन्छ म अब एक्जाम्पल सल्युसनहरू गर्ने बेलामा बुझाउँछु स्टेप नम्बर 6 हेरौँ नम्बर 6 मा के भन्छ भने मेक द पिभट एलिमेन्ट 1 अब हामीले के गर्यौं त पिभट कलम पछि पिभट एलिमेन्ट निकाल्यौं पिभट एलिमेन्ट निकालिसकेपछि पिभट एलिमेन्ट 1 छ कि छैन भनेर चेक गर्नु पर्यो यदि 1 छ भने फाइन छैन भने त्यसलाई हामीले 1 बनाउनु पर्छ 1 बनाउन अब के गर्ने त चाहिँ हामी चाहिँ त्यो नम्बर जे नम्बर छ भनौं 2 छ भने 2 ले डिभाइड गर्ने 3 छ भने 3 ले डिभाइड गर्ने 4 छ भने 4 ले डिभाइड गर्ने सो डिभाइडिङ इट बाइ इटसेल्फ त्यो नम्बर जुन नम्बर हाम्रो पिभट एलिमेन्ट हुन्छ त्यो नम्बरलाई त्यही नम्बरले डिभाइड गर्दाखेरि के हुन जान्छ 1 भन्छ त्यो अब त्यो गरिराख्दाखेरि ध्यान दिनु होला यदि 1 छ भने यो केसमा हामी के गर्छौं भने 1 बनाउने हो त्यो बनाउँदाखेरि हामी के पनि गर्छौं भने जुन स्ल्याक भेरिएबल थियो हामीले होरिजन्टली जुन स्ल्याक भेरिएबल लेख्या हुन्छ सो सेकेन्ड रो देखि सेकेन्ड थर्ड मा हाम्रो स्ल्याक भेरिएबल्सहरु हुन्छ बेसिक भेरिएबलको कलममा सो त्यो चाहिँ हामी के गर्छौं भने माथिको जुन कलममा भएको बेसिक भेरिएबल्सले त्यो स्ल्याक भेरिएबललाई के गर्छ चेन्ज गर्छ त्यो चाहिँ गर्नुपर्छ हैन ठ्याक्कै तपाईले 1 बनाउँदै गर्दाखेरि या 1 नै छ भने के गर्ने त ठ्याक्कै त्यो एलिमेन्टको माथि कलममा भएको बेसिक भेरिएबलले के गर्ने त स्ल्याक भेरिएबललाई रिप्लेस गर्ने यो कुरा पनि हामीले गर्नुपर्छ है अझै पनि म के कन्फ्युजन छ भने चिन्ता नगर्नुस् म मजाले बुझाउँछु प्रब्लम सल्भ गर्दाखेरि अझै क्लियर हुन्छ सो मजाले हेर्नु होला राम्ररी बुझ्न प्रयास गर्नुस् नम्बर 7 स्टेप नम्बर 7 हाम्रो के छ भने अब के गर्छौं भने त्यो त पिभट एलिमेन्टलाई हामीले 1 बनाइसकेपछि के गर्छौं भने अब एलिमेन्ट्री रो अपरेसनहरुलाई युज गरेर जुन पिभट एलिमेन्ट भएको रोलाई युज गरेर कसरी हामी युज गर्छौं त्यसलाई त इक्विभ्यालेन्ट रो अपरेसनहरुको मार्फत हामी के गर्छौं अरु रोहरुमा भएको त्यो बाहेक पिभट एलिमेन्ट कन्टेन गर्ने रोलाई युज गरेर त्यो बाहेकको अरु रोहरुको एलिमेन्टलाई हामी के बनाउँछौं त 0 बनाउँछौं है त सो त्यो पिभट एलिमेन्ट थियो त्यो एलिमेन्ट भनेको पिभट कलममा भएको पिभट एलिमेन्ट बाहेकको अरु नम्बरहरुलाई हामी के बनाउने रो इक्विभ्यालेन्ट अपरेसनहरु युज गरेर एलिमेन्ट्री रो अपरेसन युज गरेर हामी के गर्छौं त्यसलाई त 0 बनाउँछौं जुन कि हाम्रो यहाँ स्टेप 6 बाट आएको थियो स्टेपबाट आएको त्यो रोहरुलाई हामी के गर्छौं भने एलिमेन्ट्री यो पिभट एलिमेन्ट बाहेकको अरु एलिमेन्टहरु जुन कि पिभट कलममा थियो त्यसलाई हामी रो इक्विभ्यालेन्ट रो अपरेसन एलिमेन्ट्री रो अपरेसनको मार्फत युजले हामी के गर्छौं त्यसलाई 0 बनाउँछौं सो यदि 0 बनाएर फेरि के गर्छौं भने 0 बनाइसकेपछि फेरि हामी स्टेप 7 लाई रिपिट गरेका छौं जबसम्म रिपिट गर्ने सो रिपिट स्टेप 7 भनेको छ सो के गर्ने त पिभट एलिमेन्टलाई 1 बनाउने अनि त्यो बाहेकको सबै पिभट कलममा भएको एलिमेन्टलाई 0 बनाउने सो त्यो कबसम्म गरेर राख्छौं भने जबसम्म लास्ट रोमा भएका इन्ट्रीहरु के हुन्छन् त नन नेगेटिभ हुँदैनन् जबसम्म लास्ट रोमा नन नेगेटिभ एलिमेन्टहरु मात्र हुँदैनन् तबसम्म हामीले के गरिराख्नुपर्छ भने स्टेप 7 लाई कन्टिन्यु गरिराख्नुपर्छ अब हेरौं जब लास्ट रोमा नन नेगेटिभ एलिमेन्टहरु मात्र हुन्छन् तब के हुन्छ यदि नेगेटिभ एलिमेन्ट्स त्यहाँबाट रिमुभ हुन्छ तब हाम्रो के आउँछ अप्टिमल सोलुसन आउँछ सो के आउँछ त मैक्सिमम भ्यालु इज द लास्ट इन्ट्री
जुन हामीले टेबल बनाएको हुन्छ सिम्प्लेक्स अर इनिसियल टेबल, त्यसको लास्ट एलिमेन्ट नै के हो त हाम्रो म्याक्सिमम भ्यालु हुन्छ। अनि त्यसको होरिजेन्टल है त, सो होरिजेन्टलमा भएको बेसिक भेरिएबलले त्यो भेरिएबलको भ्यालुमा नै हाम्रो म्याक्सिमम अर मिनिमम भ्यालु आउँछ। सो होरिजेन्टल बेसिक भेरिएबलको भ्यालुले म्याक्सिमम भ्यालु दिन्छ भने ध्यान दिनु होला होरिजेन्टल। सो होरिजेन्टल इन्ट्रीमा भएको त्यो बेसिक भेरिएबल्सहरु रोमा भएको बेसिक भेरिएबलले भनौँ त्यसले म्याक्सिमम भ्यालु दिन्छ भने भन्न खोजेको के भने म्याक्सिमम भ्यालु निकाल्दाखेरि रोमा भएको बेसिक भेरिएबल हामीले लिनुपर्छ। सो मिनिमम भ्यालु निकाल्दाखेरि बेसिक भेरिएबलको त कलममा भएको भर्टिकल भएको त्यसरी हेर्ने भने सो मिनिममको लागि रोमा भएको त्यो मिनिममको लागि यसरी होरिजेन्टल चाहिँ हामीले हेर्नुपर्छ है त। यो भयो हाम्रो स्टेप्सहरु। अब हामी लाग्छौं केही प्रब्लमहरु सल्भ गर्नतिर है त। सो आजको भिडियोमा हामी सिम्प्लेक्स मेथड लिनियर प्रोग्रामिङ प्रब्लमहरुको सिम्प्लेक्स मेथडबाट कसरी सोलुसन निकालिन्छ भन्ने कुराहरु गर्दैछौं। मैले यहाँहरु समक्ष स्टेप्सहरु राखे, ती स्टेप्सहरु पक्कै फलो गर्नु हुन्छ भने 100% तपाईको करेक्ट एन्सर आउँछ है त। फर्स्ट प्रब्लम लिदैछु, यो 2074 मा आएको हेर्न सक्नुहुन्छ। 2074 मा सोधेको छ, 6 मार्क्समा सोधेको क्वेशन हो। सो यसपछि पनि म अरु जाँचमा सोधेको एचएसपी बोर्ड एक्जाममा आएको क्वेशनहरु सल्भ गर्नेछु। सो क्वेशन के भनेको छ भने अप्लाई सिम्प्लेक्स मेथड टु मैक्सिमाइज z equals 5x plus 3y subject to 2x plus y lesser equals to 40 x plus 2y lesser equals to 50 छ, x and y are greater or equals to 0। सो यो भयो हाम्रो के त प्रब्लम है त। सो यहाँ हेर्न सक्नु भएको छ 9 वटा स्टेपहरु हामीले पुरा गरिसकेका छौं। 9 वटा स्टेप पुरा गर्नुपर्छ, त्यो भन्दा त्यसपछि हाम्रो एन्सर आउँछ। सो फर्स्टमा हामीले क्वेशन हेर्यौं, अब हेरौं फर्स्टमा हामी के गर्छौं सोलुसनतिर जाँदै छौं। सो सोलुसनमा हामी के गर्छौं इन्ट्रोड्युसिङ नन नेगेटिभ स्ल्याक भेरिएबल, जुन कि हाम्रो फर्स्ट स्टेप हामीले कुरा गरेका थियौं। फर्स्ट स्टेपमा के थियो हेर्न सक्नुहुन्छ। फर्स्ट स्टेपमा के थियो भने पहिला स्ल्याक भेरिएबल्सहरु इन्ट्रोड्युस गर्ने। स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेपछि के हुन्छ त हेर्नुस् त। स्ल्याक भेरिएबल्सहरु r र s हामीले राख्यौं। सो तपाईले नाम जे पनि राख्न सक्नुहुन्छ। सो r र s लेख्दाखेरि के हुन्छ भने स्ल्याक भेरिएबल भनेको के हो त लेफ्ट ह्यान्ड साइडमा जोड्ने। लेफ्ट ह्यान्ड साइडमा 2x plus y plus r गर्दाखेरि त के हुन्छ यो इनइक्वालिटी केमा हुन्छ इक्वलमा चेन्ज हुन्छ। सो r त जोडियो। सो अब हाम्रो s पनि z पनि सबै इक्वेशनलाई हामी x y r s z को फर्ममा लेख्नु पर्छ। सो अब फर्स्टमा चाहिँ हामी 1 into r लेख्यौं। सो s त छैन, सो s वाला टर्म छैन भने तिनीहरुमा 0 लेख्ने अनि z पनि लेख्छौं। यसमा हाम्रो कतिवटा भेरिएबल हुने भयो हेर्नुस् त। सो फर्स्टमा के छ हाम्रो यहाँ हेर्नुस् x भयो र y दुईटा भेरिएबल भयो भने कतिवटा इनइक्वालिटी छ 1 2 दुईटा छ भने दुईटा स्ल्याक भेरिएबल पनि आउने भयो भने अर्को यो अब्जेक्टिभ फंक्सन को एउटा भेरिएबल हुन्छ भने 1 2 3 अनि के हो भने अर्को 4 5 भने सबैमा 5 वटा भेरिएबलको टर्म्स लेख्नुहुन्छ 1 2 3 4 5 वटा भेरिएबल्स। सो फर्स्टमा हामी r लेख्यौं। सो 1 into r लेख्ने अरु सबै 0 हुन जान्छ। सो त्यसरी नै अब सेकेन्डमा हामी के गर्छौं अर्को भेरिएबल हामी जुन स्ल्याक भेरिएबल छ s इन्ट्रोड्युस गर्छौं भने s को अगाडि 1 हुने भयो अनि r र z को अगाडि के हुने भयो त 0 हुने भयो है त। हेर्नुस् यहाँ के आयो त 1 into x यहाँ 1 into x सधैं छ 2 into y अनि r छैन यसमा हुँदैन। s हामीले इन्ट्रोड्युस गर्छौं भने चाहिँ यो त्यसमा ठाउँमा के लेख्ने त 0 into r 1 into s अनि 0 into z equals to 50 हुने भयो। स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेपछि के हुन्छ इनइक्वालिटी हेर्न सक्नुहुन्छ। जुन इनइक्वालिटी क्वेशनमा हुन्छ जुन कन्स्टेन्ट्सहरुमा इनइक्वालिटी हुन्छ यो इनइक्वालिटी के हुन्छ इनइक्वालिटी इक्वलले चेन्ज हुन्छ है त। स्ल्याक भेरिएबल भनेको जहिले पनि सम, स्ल्याक भनेको के त सम, स्ल्याक भनेको के त सम भनेको जोड्नु पर्छ भन्ने है छ। अब हेरौं यसो लेखिराख्दाखेरि हामी के गर्छौं भने अब्जेक्टिभ फंक्सनलाई लास्टमा लेख्नु पर्छ। ध्यान दिनु होला अब्जेक्टिभ फंक्सनलाई लास्टमा लेख्ने। अझै पनि कसरी लेख्ने भनेको थियो भने अब्जेक्टिभ फंक्सनलाई हेर्नुस् यो राइट ह्यान्ड साइडमा भएको सबै भेरिएबललाई लेफ्ट ह्यान्ड साइडमा ल्याउने अनि राइट ह्यान्ड साइडमा 0 बनाएर लेख्नु पर्छ भने चाहिँ कति आउँछ त -5x हुने भयो -3y हुने भयो अनि 0 into r 0 into s स्ट्यान्डर्ड फर्ममा लेख्दै जाउँ 1 into z equals to के भयो त 0। यो भयो हाम्रो स्ल्याक भेरिएबल्सहरु इन्ट्रोड्युस गरेपछिको इक्वेशनहरु। अब इक्वेशनहरुलाई नै हामी के गर्छौं को हेल्प लिएर
हामी इनिशियल टेबल अर सिम्प्लेक्स टेबल कन्स्ट्रक्ट गर्छ है त। सो कन्स्ट्रक्ट गर्दाखेरि के आउँछ हेर्नुस् त। सो इनिशियल टेबल हाम्रो कसरी कन्स्ट्रक्ट हुन्छ भने हेर्नुस्। सुरुको हाम्रो फर्स्ट रो फर्स्ट कलम लेखिदिन आउँछ। यहाँ फर्स्ट रोमा हामीले लेखेका छौँ बेसिक भेरिएबल्सहरू। सो लास्टमा राइट ह्यान्ड साइडमा भएको कन्सेप्ट पनि लेख्छौँ भने सो बेसिक भेरिएबल्स यहाँ लेख्ने। यो फर्स्टमा बेसिक भेरिएबल के त एक्स वाई पहिला थियो नै हामीले राखेको स्ल्याक भेरिएबल्सहरू पनि यसमै आउँछन् भने अब्जेक्टिभ फङ्सनको जेड पनि हुन्छ। लास्टमा हामी लेख्छौँ के त राइट ह्यान्ड साइड। यो सम्झिनुहोस् फर्स्ट रोमा हामी के लेख्यौँ बेसिक भेरिएबल्सहरू। सो बेसिक भेरिएबल्स भनेको एक्स र वाई प्लस हामीले इन्ट्रोड्युस गरेको स्ल्याक भेरिएबल्स प्लस अब्जेक्टिभ फङ्सनको भेरिएबल। अनि लास्टमा के हुन्छ त लास्ट कलममा हाम्रो के हुन्छ त आरएचएस राइट ह्यान्ड साइडमा भएको कन्स्टेन्टहरू। सो अब सेकेन्ड रोमा हामी के गर्छौँ भने स्ल्याक सेकेन्ड रो र थर्ड रो अनि अझै छ भने लेख्छौँ भने यो भेरिएबल्सहरू यहाँ के आउँछ त स्ल्याक भेरिएबल्सहरू मात्र लेख्ने जुन हामीले इन्ट्रोड्युस गरेको थियो आरएस। सो आरएस यहाँ मात्र लेख्नुपर्छ है त। सो यो रेडमा किन गरिरहेको छ यसको मिनिङ बताउँछु। सो अब हेरौँ यो भयो हाम्रो कन्स्ट्रक्ट गर्दाखेरि के गर्ने त एक्स वाई आरएस जेड राइट ह्यान्ड साइड। सो राइट ह्यान्ड साइडमा 40 50 अनि 0 यो लेखियो यहाँ है त। सो ध्यान दिनु होला यो सबै हामी लास्टमा लेख्छौँ अब्जेक्टिभ फङ्सनको इक्वेसनलाई लास्टमा लेख्छौँ। सो त्यसपछि अब के लेख्यौँ भने यो कन्स्टेन्ट 2 1 0 2 1 हेर्नुहोस् 2 यो 2 भनेको यहाँ 2 आयो। त्यसपछि यो 1 यहाँ 1 लेख्यो। त्यसपछि यो 1 यहाँ लेख्यो अरू 0 0 थियो लेख्यो। त्यसरी नै यो 1 कति छ 1 लेख्ने। त्यसपछि 2 त्यसपछि 0 त्यसपछि 1 अनि 0 त्यसपछि के गर्छ 50 भयो। त्यसपछि लास्टमा यो नेगेटिभ छ भने नेगेटिभ पनि लेख्नुपर्छ है साइन लेख्नुपर्छ हामीले। सो नेगेटिभ -5 आउने भयो -3 त्यसपछि कति 0 0 1 0 यो भयो हाम्रो के त इनिशियल टेबल अर सिम्पल टेबल भन्छ। सो अब यसले त हाम्रो एन्सर दिन्छ त पक्कै पनि यो नै यहीँबाट हाम्रो एन्सर आउँदैन। किन आउँदैन भने यही कुराहरू सो यहाँ हेर्न सक्नुहुन्छ लास्ट रोमा नेगेटिभ इन्ट्रीहरू छ कि छैन -3 -5 छ। नेगेटिभ इन्ट्रीहरू भएकोले यसले एन्सर दिँदैन। त्यही भएर हामीले यहाँ लेखेका छौँ हेर्न सक्नुहुन्छ के छ भने एबोभ टेबल यदि हेर्नुहुन्छ भने एबोभ टेबल डज नट गिभ द अप्टिमल सोलुसन। माथिको टेबलले अप्टिमल सोलुसन दिँदैन किनभने मैले अघि देखाए अनुसार लास्ट रोमा के छ त नेगेटिभ इन्ट्रीहरू छ। सो अब त्यो नेगेटिभ इन्ट्रीमा एकदम स्मलेस्ट इन्ट्री अर द मोस्ट नेगेटिभ इन्ट्री कुन थियो -5। सो -5 कन्टेन गर्ने कोलमलाई होरिजन्टल रिप्रेजेन्टेसनलाई नै हाम्रो जुन कोलम छ त्यो फर्स्ट कोलमलाई हामी के भन्छौँ पिभट कोलम। अब पिभट कोलम आइसकेपछि स्टेप सम्झिनु होला के गर्थ्यो भने पिभट एलिमेन्ट निकाल्नुपर्छ। सो पिभट एलिमेन्ट भनेको के थियो भने नन नेगेटिभ रेसियो दिने पिभट एलिमेन्ट त्यो हो जसलाई नन नेगेटिभ रेसियो दिन्छ कि कसरी त राइट ह्यान्ड साइडलाई डिभाइड गर्यो भने। सो एकचोटि तपाईँ हेर्नुहोस् है त। सो म यहाँ फेरि देखाउँदैछु यहाँ हेर्नुहोस् त के भयो भने यो हाम्रो फर्स्ट कलम चाहिँ के भयो त यो फर्स्ट कलम भएको एक्स वाला चाहिँ के भयो त -5 र -3 मा मोस्ट नेगेटिभ -5 हो। सो -5 वाला यो कलम चाहिँ यो कलम हाम्रो के भयो त पिभट कलम भयो। सो पिभट कलम आइसकेपछि अब हामी के गर्छौँ भने यो 2 ले त्यसलाई यो 40 लाई डिभाइड गर्छु। 40/2 गर्दाखेरि कति आउँछ 20 आउँछ। म त्यही लेखेर देखाउँछु। 50 लाई फेरि यो 50 लाई यो नम्बरलाई हामीले राइट ह्यान्ड साइडमा भएको नम्बरले यो नम्बरले डिभाइड गर्छौँ। सो 50 लाई डिभाइड गर्दाखेरि कति आउँछ त यो पनि कति आउँछ यो भनेको 50 आउँछ। त 50 यो 20 र 50 मा सानो कुन 20। सो 20 कुनले गर्दा आएको 2 ले। सो 2 के भयो त हाम्रो पिभट एलिमेन्ट भयो। यही कुराहरू मैले उता लेखेको छु है त। त्यही भएर यहाँ डार्क यो रेड गर्ने कारण के थियो भने हाम्रो पिभट एलिमेन्ट हो भनेर देखाउनलाई मैले उता डार्क गरेको छु है त। अब पिभट एलिमेन्टलाई हामीले के गर्नुपर्छ 1 बनाउनु पर्छ। सो त्यही भएर हामी अपडेट पनि के गर्छौँ भने यो फर्स्ट रोलाई हेर्न सक्नुहुन्छ यो फर्स्ट रोलाई यसलाई त 1 बनाउनु पर्यो। सो 1 बनाउनलाई के गर्ने जुन नम्बर छ त्यसले डिभाइड गर्ने 2 बाइ हामी 2 गरिदिन्छौँ अनि आउँछ कि त त्यो यता लेखेको छ अब हेर्नुहोस् है त। सो त्यही कुराहरू अघिको मैले लेखेको छु यहाँ सिन्स 40/2 गर्दाखेरि कति आउँछ 40/2 गर्दाखेरि 20 50/1 गर्दाखेरि 50 र यो अब यो रिजल्ट जुन आउँछ नि यो रेसियो 20 र 50 मा सानो कुन 20 र 50 मा सानो भनेको 20। सो कुनले गर्दा आयो यो 2 ले गर्दाखेरि सो 2 इज आवर पिभट एलिमेन्ट। त्यो पिभट एलिमेन्ट भयो भने के गर्ने त त्यसलाई 2 लाई त 1 बनाउनु पर्यो। सो फर्स्ट रोलाई हामीले के गर्छौँ 2 ले डिभाइड गर्छौँ। डिभाइड गरेपछि आउँछ के ल हेर्नुहोस् माथिको टेबलमा हामी के गर्यौँ भने फर्स्ट रोलाई 2 ले डिभाइड गर्यौँ। सो यहाँ के थियो
यहाँ 2 थियो त्यो 1 भयो अर्को 1 थियो 1/2 भयो 1 थियो यहाँ 40 थियो 40 लाई 2 ले गर्दाखेरि के आयो त 20 आयो अरु त एज इट इज नै हुन्छ अब फेरि अब हाम्रो काम के हो भने यदि पिभट एलिमेन्टलाई 1 बनाइसकेपछि यो रोलाई पिभट एलिमेन्ट भएको रोलाई युज गरेर के गर्ने हो भने अरु यो एलिमेन्ट पिभट कलमको अर्को एलिमेन्टहरुलाई के बनाउने 0 बनाउने छ यसलाई पनि 0 यसलाई पनि 0 बनाउँछ 0 बनाउन के गर्नु पर्यो त यो अब हामीले के गर्नु पर्यो योबाट यो माइनस गर्ने अनि 5 टाइम्स मल्टिप्लाई गरेर यसमा जोड दिने सो के गर्ने त हेर्नुस् यहाँ लेखेको के छ कसरी यसपछि सबट्र्याक्टिङ के त फर्स्ट रो फ्रम सेकेन्ड रो बाट फर्स्ट रो लाई पिभट एलिमेन्ट भएको रोलाई नै युज गर्नुपर्छ है यहाँ सो फर्स्ट रो के गर्ने सेकेन्ड रो बाट सबट्र्याक्ट गर्ने सो 1 - 1 0 हुन्छ अनि के गर्ने थर्ड रोमा के गर्ने 5 टाइम्स थर्ड रोमा के गर्ने 5 टाइम्स फर्स्ट रोलाई 5 टाइम्स 5 ले मल्टिप्लाई गरेर यदि थर्डमा एड गर्ने भने के हुन्छ 0 हुन जान्छ सो यो अपरेसन हामीले गरेपछि अब हेर्नुस् के पाउँछ हामी सो आउँछ के त हाम्रो टेबल यस्तो बन्न जान्छ हामीले त्यो अपरेसन गरेपछि के आयो त यहाँ इन्फर्मेसन मैले सबै लेख्दै छु के गर्यो भनेर है त सो अब त्यसपछि हेर्नुस् के आउँछ माथि फेरि हेरौँ त यो टेबलमा लास्ट रोमा हाम्रो हेर्नुस् त यो लास्ट रोमा यहाँ हेर्नुस् त यो लास्ट रोमा फेरि नेगेटिभ एलिमेन्ट छ कि छैन भने त्यो लेखेको छ सो स्टिल यो टेबलले हाम्रो म्याक्सिमम भ्यालु या अप्टिमल भ्यालु दिँदैन सो त्यो किन दिँदैन भने लास्ट रोमा के छ अझै पनि नेगेटिभ इन्ट्री छ हेर्न सक्नुहुन्छ नेगेटिभ इन्ट्री छ यहाँ त्यो लेखेको छ सो लास्ट कलममा के त छ लास्ट यहाँ चाहिँ रोमा नेगेटिभ इन्ट्री छ सो के हुने भयो नेगेटिभ इन्ट्री कुनमा छ सेकेन्डमा सो सेकेन्ड कलम हाम्रो के हुने भयो सेकेन्ड कलम इज सो सेकेन्ड कलम इज के त हाम्रो सेकेन्ड कलम इज पिभट कलम अनि अब पिभट कलम भइसकेपछि हामी के गर्छौं पिभट एलिमेन्ट निकाल्नु पर्यो पिभट एलिमेन्ट निकाल्नलाई हामी के गर्छौं रेशियो लिन्छौं सो यो सो यता हेर्नुस् त 20/1/2 गर्दाखेरि 40 आउँछ 30/3/2 गर्दाखेरि 20 आउँछ 40 र 20 मा कुन सानो 20 सानो 20 कुनले गर्दाखेरि आयो 3/2 ले सो 3/2 हाम्रो के भयो त पिभट एलिमेन्ट यहाँ रेड बनाएर मैले देखाइदिएको छु सो यो रेड बनाएर देखाएपछि यो भयो के त हाम्रो पिभट एलिमेन्ट भयो सो पिभट एलिमेन्टलाई 1 बनाउनु पर्छ यसलाई के गर्ने त 2/3 ले मल्टिप्लाई गर्ने अर डिभाइडिङ बाइ 3/2 गर्ने सो सेकेन्ड रोलाई हामी के गर्छौं सेकेन्ड रोलाई 3/2 ले डिभाइड गर्छौं सो के आउँछ त हेर्नुस् त सेकेन्ड रोलाई यदि 3/2 ले डिभाइड गर्ने हो भने हाम्रो के आउँछ फर्स्ट कलम हाम्रो के हुन जान्छ यहाँ सो 1 0 0 y कति 1/2 1 - 1/2 r को भ्यालु 1/2 - 1/3 5/2 भयो यसको भ्यालु जुन यो अपरेसन लेखेको छ अरु त सब सेम हुन्छ सेकेन्ड रो मात्र चेन्ज हुन्छ हैन त सो यो त 1 भयो यसलाई डिभाइड गर्दाखेरि 2/3 + 1/3 2/3 0 र 2 कति आउँछ त 20 आउँछ अरु त एज इट इज हुन्छ अब के गर्ने भने जुन यो 1 आयो नि यो भएको रोलाई एलिमेन्ट रो अपरेसन युज गरेर के गर्ने माथिको 0 बनाउने तलको 0 यो बाहेक 0 बनाउने सो 0 बनाउनलाई के गर्नु पर्यो त यहाँ त हेरौं है त अब हाम्रो काम 0 बनाउने सबट्र्याक्टिङ के भनेको छ हाफ अफ सेकेन्ड रो फ्रम फर्स्ट रो एन्ड एडिङ हाफ अफ सेकेन्ड रो टु थर्ड रो हामीले के पाउँछौं यहाँ हेर्नुस् यो टेबल हामी पाउँछौं के गर्यौं त यो जुन हाम्रो पिभट एलिमेन्ट थियो पिभट एलिमेन्टलाई को रोलाई युज गरेर माथि र तल चाहिँ हामीले के बनाइदियो भने त्यसको बाहेकको नम्बरहरुलाई 0 बनाइदियो 0 बनाइसकेपछि अब हेर्नुस् फेरि हेर्छौं हामी हेरौं है त यो लास्ट रोमा नेगेटिभ एलिमेन्ट छ त नेगेटिभ इन्ट्री छ छैन सो द अप्टिमल सोलुसन इज अब्टेन्ड नेगेटिभ छैन सो अप्टिमल सोलुसन हुने कति भयो भने यो लास्ट इन्ट्री लेखिदिन्छ अप्टिमल सोलुसन लास्ट इन्ट्री सो लास्ट हाम्रो कति हुने भयो त म्याक्सिमम रिक्वायर्ड भ्यालु इज 110 इज आवर म्याक्सिमम भ्यालु सो कुन पोइन्टमा x को भ्यालु कति त x को भ्यालु यहाँ 10 y को भ्यालु कति त 20 भएको बेलामा अब यसलाई चेक पनि गर्न मिल्छ हामीले यदि हेर्नुहुन्छ भने हाम्रो अब्जेक्टिभ फंक्सन कति थियो अब्जेक्टिभ फंक्सन 5x + 3y थियो क्वेशन हेर्न सक्नुहुन्छ 5x + 3y थियो सो 5x + 3y मा x को ठाउँमा कति राख्ने 10 राखौं 50 भयो अनि y को ठाउँमा कति राखौं 20 सो 60 भयो 50 + 60 कति हुने भयो 110 आन्सर हाम्रो ठ्याक्कै मिल्ने रहेछ है त यसरी हाम्रो यो भयो क्वेशन नम्बर 1 को सोलुसन रिक्वायर्ड भ्यालु 6 मार्क्स मा आएको क्वेशन सो आजको भिडियोमा हामी लिनियर प्रोग्रामिङ प्रब्लमको सोलुसनहरु सिम्प्लेक्स मेथडबाट कसरी निकाल्ने भनेर कुरा गर्दै छौं सो होप यहाँहरुले इन्जोय गरिराख्नु भएको छ यहाँहरुले बुझिराख्नु भएको छ सो केही कन्फ्युजन छ
अनि पक्कै पनि शेयर गर्नु होला, कमेन्टमा लेख्नु होला र यो च्यानललाई लाइक सब्स्क्राइब गर्नुस्, भिडियो बढी भन्दा बढी हेर्नुस् र साथीहरु समक्ष शेयर पनि गरिदिनु होला है त। क्वेशन नम्बर 2 हेरौं। यो 2076 मा सोधेको 6 मार्क्समै सोधेको क्वेशन हो। सो मैक्सिमाइजेसनकै प्रब्लम दिएको छु। सो z = 7x छ प्लस 5y सब्जेक्ट टु कन्डिसन x + 2y लेसर इक्वल्स टु सेम प्रोसेस हामी फलो गर्छौं। 4x + 3y लेसर इक्वल्स टु 12। सो त्यसपछि x र y हाम्रो भेरिएबल के छन्? ग्रेटर इक्वल्स टु 0 छ। अघि जस्तै हामी सल्भ गर्छौं। सो सुरुमा के गर्छौं? स्ल्याक भेरिएबल्स इन्ट्रोड्युस गर्छौं हैन। सोलुसन हेरौं। सुरुमा हामी के गर्छौं? इन्ट्रोड्युसिङ नन नेगेटिभ स्ल्याक भेरिएबल्स r and s। सो r and s इन्ट्रोड्युस गरेपछि के हुन्छ? इनइक्वालिटी साइन जुन छ, इनइक्वालिटी साइन जुन छ, यो इनइक्वालिटी साइन के हुन्छ? चेन्ज हुन्छ इक्वल इक्वेसन बन्न जान्छ। सो हाम्रो दुईटा इक्वेसन आउने भयो। हेर्नुस् फर्स्ट इक्वेसन, सो सेकेन्ड इक्वेसन आउने भयो है। अब त्यसपछि के गर्छौं भने यो जुन अब्जेक्टिभ फंक्सन छ यसलाई पनि हामी के छ अलरेडी इक्वेसनको फर्ममा छ, यसमा जोड्नै पर्ने सबैलाई के गर्छौं? लेफ्ट ह्यान्ड साइडमा ल्याएर इक्वेसन बनाउँछौं। सो कति हुने भयो? -7x - 5y + 0 * r। त्यो एरेन्ज गर्न तपाईलाई थाहा छदैछ, मैले फर्स्टमा गरेर सिकाइसकेको छु। सो अब के गर्छौं भने यी इन्फर्मेसनहरु यी तीनटा इक्वेसनलाई हामी युज गरेर यो फर्स्ट इक्वेसन, सेकेन्ड इक्वेसन, थर्ड इक्वेसन युज गरेर हामी अघि जस्तै सिम्प्लेक्स अर सिम्पल टेबल अर इनिशियल टेबल बनाउँछौं। अनि त्यसपछि अघिको जस्तै प्रोसिड गर्छौं। इनिशियल टेबल के हुने भयो त? हेर्नुस् यस्तो बन्न जान्छ। सुरुको बक्समा हाम्रो के हुन्छ? बेसिक भेरिएबल हुन्छ भने फर्स्ट रोमा भएको यो हेडिङहरु यहाँ अब x भयो, यहाँ y भयो, r s अघि जस्तै z भयो, rhs भयो। सो अब के गर्ने त भने अघि जस्तै हामी के गर्छौं? फर्स्टमा लास्ट रोमा हेर्ने। लास्ट रोमा हेर्दाखेरि के पाउँछ त हामी? नेगेटिभ इन्ट्री छ कि छैन? हेर्नुस् त नेगेटिभ इन्ट्री छ के छ? नेगेटिभ इन्ट्री छ पक्कै पनि छ नि त। -7 छ यहाँ लास्ट रोमा हेर्न सकिन्छ नि, -7 पनि छ, -5 दुई दुईवटा नेगेटिभ इन्ट्री छ भने यसले अप्टिमल सोलुसन दिने भएन। सो अप्टिमल सोलुसन नदिएपछि अब हामी के गर्छौं भने पिभट कलम र पिभट एलिमेन्ट निकाल्छौं। सो यो नेगेटिभ इन्ट्रीमा सबभन्दा सानो स्मलेस्ट अर द मोस्ट नेगेटिभ इन्ट्री -7 छ भने यो भयो हाम्रो कलम के भयो त? यो कलम के भयो त? पिभट कलम भयो। अब पिभट कलममा भएको यो रो बाहेकको यो जुन हाम्रो थियो लास्ट रो बाहेकमा यो दुईटाले मध्ये कुन हो भनेर हामी पिभट एलिमेन्ट चुज गर्छौं। त्यसको लागि हामी के गर्छौं? यो आरएचएस र यो भेरिएबलको हामी रेशियो लिन्छौं। 6/1 1 हुन्छ अनि 12/6/1 गर्दाखेरि 6 आयो, 12/4 गर्दा 3 आयो। जुनले सानो रेशियो दिन्छ त्यही नै के हो त? हाम्रो पिभट एलिमेन्ट। सो यता लेख्दै छौं। सो हेर्नुस् त above table does not अघिको मैले एक्सप्लेन गरिसके, यसले सोलुसन दिदैन किन त नेगेटिभ इन्ट्रीहरु छ। स्मलेस्ट नेगेटिभ इन्ट्री के हो? -7। सो फर्स्ट कलम इज आवर पिभट कलम। अब पिभट कलमको एलिमेन्टहरुले राइट ह्यान्ड साइडलाई डिवाइड गरेर चाहिँ गर्दाखेरि कति आयो त? 4 इज आवर पिभट एलिमेन्ट। 4 इज पिभट एलिमेन्ट भइसकेपछि अब के गर्ने त? 4 ले त्यो 4 भएको रोलाई डिवाइड गर्छ। सो फर्स्ट रोलाई हामीले के गर्यौं? 4 ले डिवाइड गर्यौं। सो के आउँछ त? टेबल यस्तो बन्न जान्छ। हेर्नुस् त टेबल यस्तो बन्यो। यो टेबल भयो फर्स्ट रो जुन थियो यो हामी डिवाइडिङ। सो यो पिभट एलिमेन्ट भएकोलाई हामी के गर्छौं? डिवाइड गर्यौं। सो डिवाइड गर्दाखेरि के हुने भयो त? पिभट रो भएको एलिमेन्टलाई, सो यो पिभट एलिमेन्ट भएको रोलाई डिवाइड गर्दाखेरि के भयो त? हामीले के पायौं यहाँ? सो 4 ले डिवाइड गर्दाखेरि यो 1 हुने भयो। त्यसपछि अरु एलिमेन्टहरु यसरी चेन्ज भयो, अरु त बाँकी एज इट इज हुन्छ। अब यो 1 भइसकेपछि के गर्छौं? यो माथिको र तलकोलाई यो पिभट एलिमेन्टको बाहेकको अरु नम्बरहरुलाई त्यो कलममा भएको अरु नम्बरलाई हामी 0 बनाउँछौं। सो त्यसको लागि के गर्नु पर्यो? हेर्नुस् त। सो के गर्ने? सबट्र्याक्टिङ सेकेन्ड रो फ्रम फर्स्ट रो एन्ड एडिङ 7 टाइम्स अफ सेकेन्ड रो टु थर्ड रो वी गेट के आउँछ त? हेर्नुस् टेबल यस्तो बन्न जान्छ। अपरेसन एलिमेन्ट्री रो अपरेसन युज गरे हो। त्यसपछि 1 र बाहेक 0 भयो भने अब फेरि हेरौँ त ठ्याक्कै यहाँ लास्ट रोमा फेरि हेर्ने। लास्ट रोमा नेगेटिभ इन्ट्रीहरु छ कि छैन? छैन। सो दिस इज द अप्टिमल सोलुसन। हामी अप्टिमल सोलुसन पाइसक्यौं। सो कति आउँछ त अप्टिमल सोलुसन? हेर्नुस्
रिक्वायर्ड अप्टिमल सोल्युसन इज लास्ट, यो लास्टको इन्ट्री लेखेर दिन्छ हाम्रो अप्टिमल सोल्युसन 21 भयो कुन पोइन्टमा। सो यहाँ x छ, x हाम्रो बेसिक भेरिएबल त्यो क्वेसनमा भएको भेरिएबल x को भ्यालु 3 छ भने, तर यहाँ y छैन। सो y नभएको बेलालाई के भयो त, y को भ्यालु 0 लिन्छौँ। सो कति भयो त, एट x = 3 र y = 0। सो अघि जस्तै यसलाई चेक पनि गर्न मिल्छ। अब्जेक्टिभ फंक्सन 7x + 5y माइले राखेर हेर्ने हो भने कति आउँछ त, 7 × 3 गर्दाखेरि 21 नै आउँछ। सो अब आयो क्वेसन नम्बर 3 मा जान्छौँ। क्वेसन नम्बर 2 सक्यो। क्वेसन नम्बर 2 पक्कै बुझ्नु भयो होला। अघि जस्तै हामीले सुरुमा के गर्यौं भने, म फेरि रिपिट गर्दैछु। फर्स्ट स्टेपमा के गर्ने, स्ल्याक भेरिएबलहरु राख्ने, इनइक्वालिटीहरु इक्वेसनमा चेन्ज हुन्छ। सो अब्जेक्टिभ फंक्सनलाई लास्टमा राखेर त्यसपछि के गर्ने, कन्स्ट्रक्ट गर्ने इनिशियल ओर सिम्प्लेक्स टेबल। त्यसपछि के गर्ने त, पिभट लास्ट रोमा हेर्ने नेगेटिभ इन्ट्रीहरु छ कि छैन, नेगेटिभ इन्ट्री छ कि छैन। त्यसपछि यदि नेगेटिभ इन्ट्री छ भने त्यसलाई हामीले नन नेगेटिभ बनाउनु पर्छ। यदि छैन भने अप्टिमल सोल्युसन आउँछ। सो नेगेटिभ इन्ट्रीहरु छ भने त्यसमा पनि सबभन्दा सानो नेगेटिभ इन्ट्री, मोस्ट नेगेटिभ ओर द स्मलेस्ट इन्ट्री भएको कलमलाई हामी के भन्छौँ, पिभट कलम भन्छ। भने पिभट कलममा भएको एलिमेन्ट मध्येबाट हामी पिभट एलिमेन्ट निकाल्छौँ। कसरी निकाल्छौँ अघि हामीले कुरा गर्यौं, राइट ह्यान्ड साइडलाई डिभाइड गरेर हेर्ने, नन नेगेटिभ स्मलेस्ट नन नेगेटिभ रेशियो कसले दिन्छ त्यो नै हाम्रो के हुन्छ त, पिभट एलिमेन्ट हुन्छ। पिभट एलिमेन्टलाई हामी 1 बनाउँछौँ। त्यो गरेर राख्दाखेरि भेरिएबलहरु जस्तो यहाँ हेर्नुस् ठ्याक्कै यो भेरिएबलहरु, यो माथिको भेरिएबल यहाँ र यहाँ चेन्ज भइरहेको हुन्छ। त्यो बनाउँदाखेरि अघि नै जस्तै यो 1 बनाए। सो यो बनाउँदाखेरि यो बनाउँदाखेरि 1 बनाउँदाखेरि यो भन्दा माथिको भेरिएबल यहाँ आउँछ, त्यो चेन्ज गर्छौं। अनि त्यो पिभट एलिमेन्ट भएको रोलाई, एलिमेन्टरी रो अपरेसनको हेल्पले हामी के गर्छौं, अरु एलिमेन्टहरु पिभट कलममा भएको अरु एलिमेन्टलाई 0 बनाउँछौं। अनि हामी यो प्रक्रियालाई कन्टिन्यू गरेर राख्छौं, रिपिट गरेर राख्छौं जबसम्म लास्ट रो जुन छ त्यो फ्री अफ नेगेटिभ इन्ट्री हुँदैन। अनि त्यतिकै हाम्रो एन्सर आउँछ। सो यो भयो। अब नेक्स्ट क्वेसन लेख्छु 2071 मा आएको क्वेसन, 6 मार्क्समा सोधिएको छ। सो अघि जस्तै हो, यसलाई पनि हामीले के गर्नु छ, म्याक्सिमाइज गर्नु छ, म्याक्सिमम। सो यसमा अर्को पनि मैले मिनिमाइजेसनको प्रब्लम पनि राखेको छु, त्यो छ, हेर्नु होला है त। ल सोलुसन हेरौँ त। इन्ट्रोड्युसिङ नन नेगेटिभ स्ल्याक भेरिएबल्स आर एन्ड एस। सो के आउँछ हेर्नुस्, अर्को के आयो त, अर्को थर्डमा के आउँछ। सो यो आयो हाम्रो तीनटा इक्वेसनहरु स्ल्याक भेरिएबल्सहरु इन्ट्रोड्युस गरेपछि। अब यसपछि के गर्ने, सेकेन्ड स्टेप हामी मा जान्छौं, कन्स्ट्रक्टिङ इनिशियल टेबल। इनिशियल टेबलमा के आउँछ त, हेर्नुस् यस्तो टेबल आउँछ। अब इनिशियल टेबल आइसकेपछि लास्ट रोमा हेर्नुस्, लास्ट रोमा नेगेटिभ इन्ट्री छ कि छैन। लास्ट रोमा यहाँ हेर्नुस् नेगेटिभ इन्ट्री छ कि छैन, दुईवटा छ। सो त्यसमा पनि सबभन्दा सानो कुन भयो त, -15 भएको यो भनेको पिभट कलम भयो भने अब यो 2 ले 10 लाई डिभाइड गर्नुहुन्छ कति हुन्छ, 5 आउँछ। फेरि 10 लाई 1 ले डिभाइड गर्नुहुन्छ 10 आउँछ। सो सानो रेशियो कसले दिने भने, नन नेगेटिभ सानो रेशियो भनेको त्यो फर्स्टले 2 ले दिनुपर्छ। 2 इज के त, पिभट एलिमेन्ट, त्यही नै त लेखेको छ। अनि यो त हाम्रो अप्टिमल सोल्युसन पक्कै पनि हैन, नेगेटिभ इन्ट्री छ। सो 2 इज पिभट एलिमेन्ट। अब 2 लाई हामी के गर्छौं, 1 बनाउँछौं है। 2 लाई 1 बनाएर त्यसपछि त्यो बाहेकको एलिमेन्टहरुलाई के गराउँछ, 0 बनाउँछ, आउँछ हाम्रो एन्सर लाएर। त्यही लेखेको छ। Above table does not give optimal solution as last row contains minus or negative entries. The smallest entry is 15. So first column is our pivot column. अब त्यसपछि पिभट कलम त आयो, पिभट एलिमेन्ट निकाल्दै छौं। सो के गरौँ, अघि जस्तै रेशियो लिने, राइट ह्यान्ड साइडलाई त्यो एलिमेन्टले डिभाइड गर्दाखेरि जुनले सबभन्दा सानो रेशियो दिन्छ, हेर्न सक्नुहुन्छ 5 रेशियो सानो छ, रिजल्ट जुन आयो 5, 10 भन्दा सानो भएकोले कसले दियो त, यो 2 ले दियो। सो 2 इज आवर पिभट एलिमेन्ट। अब हेरौँ, 2 लाई 1 बनाउनु पर्यो। सो 2 बाइ 3 नम्बरले डिभाइड गर्ने, जे नम्बर छ त्यही नम्बरले डिभाइड गरेपछि 1 बन्छ। अनि हाम्रो टेबल कस्तो बन्न जान्छ, यस्तो भयो। अब यो त 1 भयो, ध्यान दिनु होला है। सो यो 1 बनाउँदाखेरि, 1 बनाउने बेलामा यो भन्दा माथि भएको भेरिएबल यता आउँछ। यो x थियो भने यो x यता आउँछ है, त्यो ध्यान दिनुपर्छ। अब यो 1 भएपछि यो रोलाई युज गरेर हामी के गर्छौं, यो र यो 0 बनाउँछौं। सो के गर्नु पर्यो, कसरी 0 हुन्छ। सो फर्स्ट रो के गर्ने,
सेकेन्डबाट माइनस गर्ने अनि के गर्ने 15 टाइम्स मल्टिप्लाई गरेर एड गरिदिने थर्डमा हाम्रो आउँछ के त ल यस्तो टेबल आउँछ। अब यो आइसकेपछि फेरि हेरौँ लास्ट रोमा के छ नेगेटिभ इन्ट्री छ सो दिस डज नट गिभ द अप्टिमल सोलुसन अब दिएन सो इन्ट्री त एउटा मात्र नेगेटिभ छ सो के हुने भयो दिस सेकेन्ड कलम इज आवर पिभट कलम यो पनि भयो पिभट कलम पनि आइसक्यो सो कलम त आयो त्यसपछि अब हामी के गर्छौँ पिभट एलिमेन्ट निकाल्छौँ सो पिभट एलिमेन्ट निकाल्नलाई के गर्ने 5 लाई 0.5 ले डिभाइड गरौँ कति आउँछ 10 आउँछ 5 ले 2.5 ले डिभाइड गरौँ कति आउँछ 2 आउँछ सो कुनले सानो दिने पो रेशियो 2.5 सो 2/5 इज आवर पिभट एलिमेन्ट बुझ्नुभयो नि 2.5 इज आवर पिभट एलिमेन्ट किन 2.5 ले हामीले यो राइट ह्यान्ड साइडले डिभाइड गर्दाखेरि सानो रेशियो आउँछ है त यो दुईटामा सानो रेशियोले दिन्छ सो नन नेगेटिभ भएकोले हामीलाई लिने कुरै भएन नन नेगेटिभ भनेको छ सो अब पिभट एलिमेन्ट 2.5 आइसकेपछि के गर्छौँ 2.5 लाई के गर्छौँ 1 बनाउनु पर्यो 1 बनाउनलाई के गर्ने डिभाइडिङ कुन त डिभाइडिङ यहाँ हेर्नुस् डिभाइडिङ के त डिभाइडिङ यो पिभट एलिमेन्ट भएको रोलाई हामी के गर्ने डिभाइडिङ टु सेकेन्ड रो बाइ 2.5 ले डिभाइड गर्ने हो भने के आउन जान्छ त 2.5 1 बन्छ सो 1 बनाएर यस्तो टेबल आउँछ है त त्यो गर्दाखेरि 1 भइसक्यो सो 1 भएको यो रोलाई यो 1 बनाइसकेपछि फेरि हेर्नुस् है यो भेरिएबल यहाँ आउँछ चेन्ज हुन्छ है माथि भनेको थिएँ भाइ यहाँ आयो कसरी चेन्ज भएको छ भने मैले चेन्ज भएकोमा त्यो रेडले अरू कलरहरू राखेको छ सम्झिनु सो वाइ त यहाँ आयो अब यो 1 भइसक्यो भने यो रोलाई युज गरेर हामी के गर्छौँ माथिको एलिमेन्ट र तलको एलिमेन्टलाई 0 बनाउँछौँ के गर्छौँ एलिमेन्ट्री रो अपरेसनहरू युज गर्छौँ सो के गर्नु पर्यो हेर्नुस् त्यसको लागि सो सबट्र्याक्टिङ हाफ अफ सेकेन्ड रो फ्रम फर्स्ट रो एन्ड एडिङ 2.5 टाइम्स अफ सेकेन्ड रो टु थर्ड रो सो यसलाई हाम्रो एरो नोटेसन पनि युज गर्न पाइन्छ इक्विभ्यालेन्ट वाला सिम्बलहरू पनि युज गर्न पाइन्छ सो के भयो त हाम्रो एक्स वाइ यता के हुने भयो त यो सबै अरू एलिमेन्टहरू लास्ट रोको एलिमेन्टहरू के हुने भयो त त्यो अपरेसनहरू युज गर्दाखेरि लास्ट रोको एलिमेन्टहरूबाट के त नेगेटिभ इन्ट्री हरायो लास्ट रो डज नट कन्टेन नेगेटिभ इन्ट्री लास्ट रोमा नेगेटिभ इन्ट्री छैन सो दिस गिभ्स अप्टिमल सोलुसन हेर्नुस् त अप्टिमल सोलुसन दियो के त हाम्रो अप्टिमल सोलुसन अर द मैक्सिमम रिक्वायर्ड मैक्सिमम भ्यालु इज 80 एट विच पोइन्ट यो x को भ्यालु कति आउने भयो x को भ्यालु 4 हुने भयो y को भ्यालु कति हुने भयो 2 हुने भयो सो कुन पोइन्टमा 4,2 अघि जस्तै यसलाई चेक पनि गर्न मिल्छ हाम्रो 80 नै हुन्छ भने चेक गर्न पनि मिल्छ सो कसरी चेक गर्ने सो x र y को भ्यालु अब्जेक्टिभ फंक्सनमा राख्ने फोर राख्दाखेरि ठिकै कति हुन्छ 60 + 20 इज 80 दिस इज आवर एन्सर सो आजको भिडियोमा हामी सिम्प्लेक्स मेथडबाट कसरी लिनियर प्रोग्रामिङ प्रब्लमहरु एलपीपी को प्रब्लमहरुलाई कसरी हामी सल्भ गर्छौं कसरी म्याक्सिमम र मिनिमम भ्यालु निकाल्छौं त्यसको लागि के चाहिने स्टेपहरु कुरा गर्दै छौं र होप यहाँहरुले इन्जोय गरिराख्नु भएको छ अब यहाँहरुले बुझिराख्नु भएको छ केही कन्फ्युजन छ केही फिडब्याकहरु छ भने पक्कै पनि शेयर गर्नु होला र यो च्यानल एमआईटी म्याथ हिस्ट्री लाई सब्स्क्राइब गर्नुस् बढी भन्दा बढी भिडियोजहरु हेर्नुस् लाइक शेयर एन्ड कमेन्ट गर्नुस् पक्कै पनि यहाँहरुको म्याथमेटिकल जुन स्किल छ म्याथमेटिकल नलेज छ पक्कै पनि बढ्ने छ हामी यहाँहरुलाई सदैव always ready to help you all है त क्वेशन नम्बर 4 हेर्नुस् है त यहाँ अब अहिलेसम्म मिनिमाइजेसनको प्रब्लमले गरेका थिएनौ म्याक्सिमाइजको मात्र गर्यो भने अहिले अब मिनिमाइजेसनको प्रब्लम पनि मैले गर्दै छु अलिकति फरक छ यसमा केही पनि छैन यसमा के गर्नु छ मिनिमाइज गर्नु छ अघि जस्तै कन्स्ट्यान्ट दिएको छ सो प्रोसेसर सोलुसन सो अहिले पनि एउटा कुरा गरौँला त्यो जस्तो कहिलेकाहीँ के हुन्छ भने हामी रेशियो लिँदाखेरि दुईटा नम्बर इक्वल आउन सक्छ दुईटा नम्बर इक्वल आयो भने त्यसमा कन्फ्युजन आउनुस् जुन लिएर गर्दा पनि भयो है त दुईटा यदि रेशियो सेम आउँछ भने जुनसुकै नम्बर लिएर पिभट एलिमेन्ट जुनसुकै नम्बरलाई पिभट एलिमेन्ट लिँदा केही फरक पर्दैन अहिले गरौँला हामी यहाँ नेगेटिभ आउँछ भने नेगेटिभ वाला नम्बर छ भने छोड्दा हुन्छ जस्तो हेर्नुस् अघि जस्तै के गर्ने त यसमा हामी पिभट एलिमेन्टहरु त्यो निकाल्नु पर्छ सबै गर्नुपर्छ तर त्यो भन्दा अगाडि मिनिमाइजेसनको प्रब्लममा अघि नै मैले भनेको थिए मिनिमाइजेसनलाई पनि हामी के गर्छौं करेस्पोन्डिङ ड्युअल निकालेर
धेरै मिनिमाइजेसनको प्रब्लमलाई म्याक्सिमाइजेसनमा चेन्ज गर्छौँ र म्याक्सिमाइजेसनको प्रोसेस हामीले 1 2 3 गरे जस्तै क्वेसन नम्बर 1 2 3 सल्भ गरे जस्तै गर्छौँ, एन्सर आउँछ। सो ओके, सो करेस्पोन्डिङ ड्युअल कसरी निकाल्छौँ भने सो यहाँ हेर्नुहोस्, सुरुमा के गर्ने, यो गिभन इनइक्वालिटीहरुमा भएको अब्जेक्टिभ फंक्सनमा भएको कोएफिसिएन्टहरु ल्याएर एउटा म्याट्रिक्स बनाउँछौँ। द अगुमेन्टेड म्याट्रिक्स भन्छ, अगुमेन्टेड म्याट्रिक्स फ्रम द कन्स्टेन्ट्स एन्ड द अब्जेक्टिभ फंक्सन एट लास्ट रो। अब्जेक्टिभ फंक्सनलाई लास्टमा राखेर के गर्ने, एउटा म्याट्रिक्स बनाउने, त्यसलाई भन्छ अगुमेन्टेड म्याट्रिक्स। सो कस्तो भयो भने त्यो म्याट्रिक्स हेर्नुहोस् त, ए भनेको म्याट्रिक्स कस्तो हुने भयो, हेर्नुहोस्, x को अगाडि कन्स्टेन्टहरु पहिला लेख्नुस्। x को अगाडि कति छ 1, y को अगाडि कति छ 1 छ, कन्स्टेन्ट कति छ यो 8 लियो, यो फर्स्ट रो भयो। सेकेन्ड हेर्नुहोस् त 5, यो 5 लियो, 3 थियो 3 लियो, 30 छ यो 30 लियो। जहिले पनि यो अब्जेक्टिभ फंक्सनलाई लास्टमा राख्ने। सो यसमा गर्दाखेरि हामी यो म्याट्रिक्स बनाउँदाखेरि त्यो नेगेटिभ हुँदैन। सो जे छ यहाँ फंक्सन इक्वल्स 10 र 15 लियो, अनि के भयो त, अनि त्यसको लास्टमा यहाँ चाहिँ के लेख्यो त हामी, यसको भ्यालु त यो 15 आइसकेपछि यहाँ f इन्टु गर्दाखेरि कति हुन्छ 0 आउँछ, कन्स्टेन्टहरु 0 को भ्यालु, f को भ्यालु सुरुमा त्यो कन्स्टेन्ट लिँदाखेरि 0 आयो। अब यो भइसकेपछि अगुमेन्टेड म्याट्रिक्स बनाइसकेपछि कोएफिसिएन्टहरु लिएर 0 बनायो, हामीले एउटा म्याट्रिक्स बनायौं, त्यसलाई भन्छ अगुमेन्टेड म्याट्रिक्स। अब यसको ट्रान्सपोज निकाल्ने है त। सो यसको ट्रान्सपोज कति हुन्छ, सबैमा यही प्रोसेस छ है, ट्रान्सपोज निकाल्ने, यति मात्र हो फरक। ट्रान्सपोज निकाल्नु यसको सुरु भनेको रोलाई कलममा चेन्ज गर्ने। सो 1 1 8 हुने भयो त, यसलाई पनि फेरि के गरौँ त, यसलाई पनि कलममा चेन्ज गरौँ। सो 5 3 30 हुने भयो, सेकेन्ड हाम्रो कलम, सेकेन्ड रो थियो, थर्ड रो थियो यो कलम, थर्ड कलम कति 10 15 0 10 15 0, हाम्रो के भयो त यो ए को ट्रान्सपोज। सो यसमा के गर्ने रहेछौं, फर्स्टमा अगुमेन्टेड म्याट्रिक्स निकाल्यो। अगुमेन्टेड म्याट्रिक्स कसरी निकाल्ने, कन्स्टेन्टको कोएफिसिएन्ट र अब्जेक्टिभ फंक्सनहरुको कोएफिसिएन्ट, अब्जेक्टिभ फंक्सनलाई लास्टमा राख्ने है त। सो त्यो कन्स्टेन्टहरु ल्याएर एउटा म्याट्रिक्स बनाउँछौं, त्यसको ट्रान्सपोज निकाल्छौं, सम्झिनु होला। अब ट्रान्सपोज आइसकेपछि ड्युअल भनेर आउँछ। सो नाउ द करस्पोन्डिङ ड्युअल प्रब्लम फर द लिनियर प्रोग्रामिङ प्रब्लम इज, यसको अब कस्तो हुने भयो भने ठ्याक्कै हेर्नुस्। अब जहाँ मिनिमाइज थियो त्यहाँ म्याक्सिमाइज लेख्ने, मिनिमाइजको ठाउँमा के लेख्ने, म्याक्सिमाइज लेख्ने। सो अब लेख्दाखेरि म्याक्सिमाइज त हाम्रो यो के भयो त, लास्टमा हामी अब्जेक्टिभ फंक्सन राखेको थियो भने लास्टमा के हुने भयो, सो अब्जेक्टिभ फंक्सन के हुने भयो भने 8। अब हेर्नुस् यहाँ क्वेशन के थियो, x र y थियो भने अब हामी यहाँ राख्छौं नयाँ कुनै भेरिएबल राख्ने, x y z थियो भने मैले r र s राखे। सो 8r + 30, 8r + 30s इक्वल्स टु के हुने भयो, हाम्रो अब्जेक्टिभ फंक्सन। सो ड्युअल कसरी लेख्छौं, मिनिमाइजको ठाउँमा के राख्ने, मिनिमाइजको ठाउँमा के राख्ने, म्याक्सिमाइज लेख्ने। सो अनि हामी यो अगुमेन्टेड म्याट्रिक्सबाट जुन ट्रान्सपोज आएको थियो त्यसलाई युज गर्ने। हाम्रो लास्ट रुलले के दिन्छ, अब्जेक्टिभको कोएफिसिएन्ट। सो अब्जेक्टिभको कोएफिसिएन्टहरु 8r + 30s हुने भयो, सब्जेक्ट टु कन्स्टेन्ट्सहरु है त। नयाँ कन्स्टेन्ट्सहरु हामी यहाँ राख्छौं, r र s जे मन लाग्छ राख्दा हुन्छ। सो यो फर्स्ट कति हुने भयो, r + 5s लेसर इक्वल्स टु म्याक्सिमाइजमा जहिले पनि के हुन्छ त, लेसर इक्वल्स टु हुन्छ। यो ग्रेटर अर इक्वल्स टु थियो भने त्यसलाई के भन्ने, लेसर इक्वल्स टु बनाउने, ग्रेटर अर इक्वल्स टु थियो भने यसलाई के गर्ने, लेसर इक्वल्स टु बनाउने, बल्ल चाहिँ करस्पोन्डिङ ड्युअल आउँछ। सो r + 3s हुने भयो, r + 3s लेसर इक्वल्स टु 15, r र s के हो त नन नेगेटिभहरु। अब लेस ग्रेटर अर इक्वल्स टु 0 भइ नै हाल्छ। अब के गर्यो भने, अब हेर्नुस् त यो प्रब्लम त हामीले फर्स्ट तीनटा प्रब्लम सल्भ गरे जस्तै हो, यसको के गर्ने त, यसको म्याक्सिमम भ्यालु निकाल्दियौ यो प्रब्लमको। अब यो प्रब्लम भयो हाम्रो, जस्तै म्याक्सिमाइज गर्ने, सब्जेक्ट कन्डिसनहरु यहाँ सब्जेक्ट टु दिस कन्स्टेन्ट छ, यसको चाहिँ के गरौँ हामी, म्याक्सिमाइज गर्दियौ, एन्सर आउँछ। ल कति त, अब जस्तै इन्ट्रोड्युसिङ के गर्ने, स्ल्याक भेरिएबल्सहरु। अब स्ल्याक भेरिएबल्स लिँदाखेरि यहाँ ध्यान दिनुस्, सजिलोको लागि हामी के गर्छौं भने ड्युअल निकालेर प्रब्लम गर्दाखेरि तपाईको दुईटै कुराहरु यसमा के आउँछ भने म्याक्सिमम भ्यालु पनि आउँछ, मिनिमम पनि भ्यालु आउँछ। त्यही भएर के गर्छ भने, सो यहाँ हामीले नयाँ भेरिएबल राख्छौं, म्याक्सिमाइजेसनको प्रब्लममा गइसकेपछि त स्ल्याक भेरिएबल राख्नु पर्यो। स्ल्याक भेरिएबल के गर्ने भने, सुरुको भेरिएबल जुन थियो नि x र y ले नै स्ल्याक भेरिएबल मान्दिने, किनभने यसबाट दुईटैको एन्सर डाइरेक्ट आउँछ, एकैचोटी आउँछ, म्याक्सिमम भ्यालु पनि आउँछ, मिनिमम भ्यालु पनि आउँछ। ओके, अब अघि जस्तै स्ल्याक भेरिएबल इन्ट्रोड्युस गरेपछि के हुन्छ, हामीले इक्वेसनहरु लेखौं, 1 * r + 5 * s + 1 * x
यो सिलेक्ट भेरिएबल चाहिँ हामी सुरुको क्वेसनमा जे थियो त्यसलाई नै सिलेक्ट भेरिएबल हुन त राख्न अरु जे पनि पाइन्छ तर यो सजिलो हुन्छ भनेर मात्रै 1 * x + 0 * y + 0 * z = 10 भयो सो अर्को हाम्रो इक्वेसन आउँछ त्यसपछि अर्को थर्ड आउँछ हैन अब कन्स्ट्रक्टर के गर्थ्यौ त इनिशियल टेबल्यु त्यो इनिशियल टेबल्यु कन्स्ट्रक्ट गरौँ अनि बल्ल के आउँछ त इनिशियल टेबल हाम्रो कस्तो बन्न जान्छ यसला यस्तो इनिशियल टेबल्यु आयो इनिशियल टेबल आएपछि हामी लास्ट रोमा हेर्छौं लास्ट रोमा हेर्नुस् त यहाँ लास्ट रोमा नेगेटिभ इन्ट्री छ कि छैन छ त मोस्ट नेगेटिभ इन्ट्री छ यहाँ सो मोस्ट नेगेटिभ इन्ट्री कति आयो त सो तपाईको मोस्ट नेगेटिभ इन्ट्री कति आयो -30 सो -30 आएपछि यहाँ -30 छ सो यो हाम्रो कलम के हुने भयो पिभट कलम त्यही लेखा छ यहाँ हेर्नुस् है पिभट कलम पनि आयो अब -30 वाला यो सेकेन्ड कलम के हुने भयो पिभट कलम हुने भयो पिभट कलम यहाँ लेख्न हेर्न सक्नुहुन्छ पिभट कलम आयो पिभट एलिमेन्ट निकाल्नु पिभट एलिमेन्ट के हुने भयो अघि जस्तै यसलाई थाहा छँदैछ गर्नुस् ठ्याक्कै आफै गर्नुस् कति आउँछ 10/5 गर्नुहुन्छ कति आउँछ 2 आउँछ 10 अनि 15/3 गर्दाखेरि के आउँछ 15/3 गर्दाखेरि यो नम्बर 15 लाई यो 15 लाई यो 15 लाई हामीले 3 ले 5 आउँछ दुईटामा सानो कुन छ 2 छ 2 कुनले दियो 5 ले सो 5 इज इक्वल पिभट एलिमेन्ट अघिकै कुराहरु रिपिट हुन्छ अब सो यो आइसकेपछि हामी 5 लाई 1 बनाउनलाई के गर्छौं डिवाइडिङ फर्स्ट रो बाइ 5 गर्दियौ 1 बन्न जान्छ टेबल यस्तो हुन्छ अब 1 यो भनेको फर्स्ट रोलाई युज गरेर 3 र -30 यो 3 ले अब हाम्रो काम के हो भने यसलाई पनि 0 बनाउने यसलाई पनि 0 बनाउने सो के गर्नु पर्यो एलिमेन्टरी रो अपरेसनहरु युज गर्नु पर्यो एलिमेन्टरी रो अपरेसन गर्ने भनेको के त यहाँ लेखिदिएको छ हेर्नुस् r2 changes r2 - 3r1 अर्को के गर्नु पर्यो r3 changes as r3 + 30 r1 भन्न खोजे के हो भने सो फर्स्ट रो लाई हामीले के गर्यौ यसमा 3 ले मल्टिप्लाई गरेर r2 बाट माइनस गर्यौ 0 बनाउनलाई त्यसपछि के गर्यौ भने r1 फर्स्ट रो लाई 30 ले मल्टिप्लाई गरेर r3 मा एड गर्यौ सो हामीले के फाइदा भयो भने यो दुईटा एलिमेन्ट 0 भइदियो सो अनि यो 1 त छँदै नै थियो है त सो अब हाम्रो काम फेरि यो लास्टमा हेर्छौं लास्टमा नेगेटिभिटी छ कि छैन छ नेगेटिभिटी यहाँ छ सो यो हाम्रो के भयो त पिभट कलम बन्यो फर्स्ट कलम इज के त पिभट कलम यो दुईटामा अब हेर्छौं हामी कसले सानो रेशियो दिन्छ नन नेगेटिभ रेशियो कसले दिन्छ स्मलेस्ट नन नेगेटिभ रेशियो सो 2 लाई 0.2 ले डिवाइड गर्नुहुन्छ 10 आउँछ त्यस्तै 9 लाई 0.4 ले डिवाइड गर्नुहुन्छ 2.5 आउँछ सानो कुन भयो 10 कल गर्दाखेरि आएको 0.2 ले 0.2 इज आवर पिभट एलिमेन्ट त्यही भएर मैले रेडमा त्यसलाई रेडले लेखिदिएको छु सो अब 0.2 लाई के गर्नु पर्यो 1 बनाउनु पर्यो सो 0.2 ले के गर्ने त फर्स्ट रो लाई डिवाइड गरिदियो 0.2 ले डिवाइड गर्दा के आउँछ यस्तो टेबल आउँछ फेरि रिपिट हुने भयो प्रोसेस अब यो फर्स्ट रो युज गरेर यो 1 भइसकेपछि अघि नै भनेको थिए यो माथिको भेरिएबल ठ्याक्कै यता तलतिर आउँछ है त्यो ध्यान दिनु होला माथिको भेरिएबल यता आउँछ सो यो भयो अब के त यो युज गरेर अब हामीले यसले 0 बनाउनु पर्यो यसलाई 0 बनाउनु पर्यो के गर्नु पर्यो सो यहाँ हेर्नुस् त्यो 0 बनाउनलाई हामी के गर्छौं सो अगेन परफर्मिङ के त r2 changes as r2 - 0.4 r1 and r3 changes as r3 + 2 r1 0 बनाउने कस्तो आउँछ त 100 भयो अब हेर्नुस् फेरि लास्ट रोमा नेगेटिभ इन्ट्री छ त नेगेटिभ इन्ट्री छैन सो दिस गिव्स के त दिस गिव्स अप्टिमल सोलुसन किन नेगेटिभ इन्ट्री छैन त्यो लेखेको छु नेगेटिभ इन्ट्री छैन भने अप्टिमल सोलुसन आयो अब यसमा अघि नै भनेको थिए अब मिनिमाइजेसनको प्रब्लममा म्याक्सिमम र मिनिमम भ्यालु सेम आउँछ यहाँ हेर्नुस् सो म्याक्सिमम भ्यालु पनि 80 हुने भयो मिनिमम भ्यालु पनि 80 हुने भयो तर कुन पोइन्टमा भनेपछि त्यो फरक पर्छ सो म्याक्सिमम भनेको अघि नै मैले भनेको थिए ठ्याक्कै सम्झिनु होला म्याक्सिमम भनेको कसरी हेर्छौं यो होरिजेन्टल हेर्छौं हामी है त होरिजेन्टल भनेको त्यसरी नै अब मिनिमम भ्यालुको लागि यो भर्टिकल हेर्नु पर्यो के ठ्याक्कै तपाईको भर्टिकलको भ्यालु मिनिममको लागि हाम्रो x र y भेरिएबल थियो भने x को भ्यालु कति त 8 मा मिनिमम भ्यालु इज 80 एट x इक्वल्स 8 एन्ड y इक्वल्स टु कति त 0 एन्ड म्याक्सिमम भ्यालु इज 80 एट कति त r इक्वल्स 10 तर यस त छैन यस भनेको छैन भने 0 लेख्ने अब अघि जस्तै यसलाई भेरिफाई गर्न मिल्छ कि मिल्दैन म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु पक्कै पनि मिल्छ हेर्नुस् सो हाम्रो मिनिमम भ्यालु कति आउनु पर्छ 8 सो मिनिमम भ्यालु को चेक गरौँ मिनिमम भ्यालु हाम्रो कति थियो त मिनिमम भ्यालुको लागि अब्जेक्टिभ फंक्सन कति 10x + 15y सो 10x + 15y भनेको कति x को ठाउँमा हामीले के गरेर त 8 राख्दियौ अनि y को ठाउँमा 0 राख्दाखेरि 80 आयो त्यसरी नै z कोमा म्याक्सिमम भ्यालु चेक गर्ने हो भने
r को भ्यालु कति छ r को भ्यालु 10 छ अनि s कति छ 0 छ राख्दाखेरि 80 नै आउँछ ठ्याक्कै त्यो चेक गर्न पनि मिल्छ यो भयो हाम्रो क्वेशन को सोलुसन अब जान्छौं नेक्स्ट क्वेशनमा नेक्स्ट क्वेशन नम्बर 5 रहेको छ यसमा पनि अर्कै एउटा मिनिमाइजेसन की प्रब्लम सल्भ गर्दै आछु हेर्नुस् त अब जस्तै फेरि हेरौं सो मिनिमाइजेसनमा हामी एक दुई स्टेप बढी गर्छौं सुरुमा के गर्छौं हामी सुरुमा के गर्छौं सम्झिनु सोलुसन त लेख्छौं सोलुसन पछि के गर्छौं अगुमेन्टेड म्याट्रिक्स निकाल्छौं कसरी निकाल्छौं अगुमेन्टेड म्याट्रिक्स भन्नुस् गुड सो ओके सो अगुमेन्टेड म्याट्रिक्स निकाल्न हामी के गर्छौं कन्स्टेन्ट्सहरु र अब्जेक्टिभ फंक्सनलाई युज गर्छौं सो त्यसको कोएफिसिएन्टबाट एउटा म्याट्रिक्स बनाउँछौं कसरी आउँछ हेर्नुस् त a भनेको हाम्रो आयो के त अगुमेन्टेड म्याट्रिक्स ठ्याक्कै के गर्ने यो जुन कन्स्टेन्टहरु थियो म देखाउँछु यहाँ कन्स्टेन्टहरु थियो सो हेर्नुस् यहाँ के आउँछ त कन्स्टेन्टमा यहाँ यो 2 अनि त्यसपछि 1 14 आयो है सो 1 minus 1 अनि 4 आयो लास्टमा लेख्ने चाहिँ लेख्ने अब्जेक्टिभ फंक्सन सो यहाँ कति छ 3 1 छ z को भ्यालु अर्को लास्टमा हामी त यहाँ f को भ्यालु यहाँ छैन त्यही भएर 0 लेख्छ यसको ट्रान्सपोज गर्ने सो ट्रान्सपोज गर्दाखेरि के आउँछ त सो रोलाई कलम बनाइदिनुस् कति हुन्छ 2 1 14 फर्स्ट कलम हुने हो 1 minus 1 अनि 4 हुने भयो सेकेन्ड कलम थर्ड कलम पनि भयो 3 1 0 सो यसलाई जस्ट ट्रान्सपोज गरिदिएको रो र कलम इन्टरचेन्ज गर्यो अब यो भइसकेपछि हामी ड्युअल निकाल्छौं भनेपछि मिनिमाइजेसनको प्रब्लमलाई म्याक्सिमाइजेसनमा चेन्ज गर्छौं सो ड्युअल निकाल्दाखेरि करस्पोन्डिङ ड्युअल कति हुने भयो भने यो लिनियर प्रोग्रामिङ प्रब्लमको करस्पोन्डिङ ड्युअल के हुने भयो सिम्पल ध्यान दिनुस् कति हुन्छ त मैले यहाँ भन्दै छु हेर्नुस् यो भयो हाम्रो अब कन्स्टेन्टहरुको कोएफिसिएन्ट हो सो कति हुने भयो अब त्यो कन्स्टेन्ट लेख्दाखेरि ध्यान कसरी दिने भने ठ्याक्कै हेर्नुस् मिनिमम को ठाउँमा म्याक्सिमम लेख्नु पर्यो म्याक्सिमाइज लेख्ने अब यहाँ हामी अर्कै कुनै एउटा नाम दिन्छौं तपाईले जे पनि लेख्न पाउनुहुन्छ सो यो हाम्रो अब्जेक्टिभ फंक्सन कति हुने भयो 14 अब यो कोएफिसिएन्ट जुन छ x र y जुन भेरिएबल थियो त्यसलाई हामी चेन्ज गर्छौं सो x र y को ठाउँमा r र s लेखौं सो हाम्रो कति हुने भयो हेर्नुस् त 14r plus 4s सब्जेक्ट टु कति हुने भयो भने ग्रेटर इक्वल्स टु को ठाउँमा लेसर इक्वल्स टु यो म्याक्सिमममा हुन्छ नै सो 2r plus s is lesser equals to 3 r minus s is lesser equals to 1 r and s greater equals to 0 अब भयो यो लाई के गर्ने त म्याक्सिमाइज गर्ने हो यो प्रब्लमलाई म्याक्सिमाइज गर्न हामी गरिसक्यौं सो अघि जस्तै अब अरु सबै प्रोसेसहरु सेम हुन्छ 1 2 3 नम्बर जस्तै सेम भन्ने म्याक्सिमाइजेसनमा जे गरेका थियौ त्यही सो के गर्छौं इन्ट्रोड्युसिङ स्ल्याक भेरिएबल्स इन्ट्रोड्युस गर्दाखेरि सजिलो कुरा तपाईले के गर्नुस् भने मिनिमाइजेसनको प्रब्लममा जुन हाम्रो बेसिक भेरिएबल्सहरु थियो x र y त्यसलाई नै युज गर्दिनुस् जुन भेरिएबल सुरुको प्रब्लम आउँछ त्यसलाई युज गर्दिनुस् सजिलो हुन्छ अब हेर्नुस् कस्तो बन्ने भयो भने फर्स्ट इक्वेसन 2r plus 1 into s plus 1x plus 0y plus 0z equals 3 सेकेन्ड भयो थर्ड के होला पक्कै पनि भन्नुस् गुड भेरी गुड यो हुने भयो तपाईको जहिले पनि लास्टमा हामी अब्जेक्टिभ फंक्सनलाई लेख्छौं कन्स्ट्रक्टिङ इनिशियल टेबल भनेको छ इनिशियल टेबल के हुन्छ टेबल के हुन्छ ल हेर्नुस् यस्तो हुन्छ टेबल अब के गर्ने अघि जस्तै लास्ट रोमा हेर्ने नेगेटिभ इन्ट्रीहरु छ कि छैन सो नेगेटिभ इन्ट्रीहरु छ कि छैन छ त यहाँ नेगेटिभ इन्ट्रीमा पनि मोस्ट नेगेटिभ और द स्मलेस्ट इन्ट्री कुन हो -14 सो त्यो भएको कलमलाई हामी पिभट कलम भन्छ भने त्यो कलममा भएको नम्बरहरुले यो राइट ह्यान्ड साइडले डिभाइड गर्दाखेरि जुनले सबभन्दा सानो रेशियो दिन्छ त्यो नै हाम्रो के हुन्छ पिभट एलिमेन्ट हुन्छ सो यो लेखेको छ हेर्नुस् कसले दिन्छ 3/2 गर्दाखेरि 1.5 आउँछ सो 3/2 भनेको कुन गर्यौ त हामी यहाँ 3 लाई 2 ले डिभाइड गर्यौ 1.5 आउँछ 1 लाई 1 ले डिभाइड गर्दाखेरि 1 नै आउँछ सो के भयो त हाम्रो पिभट एलिमेन्ट चाहिँ 1 हुने भयो सो 1 भएपछि यसलाई त 1 बनाउनै परेन सो अब ध्यान दिनुपर्छ के भने अब नेक्स्ट स्टेप हामी लेख्दाखेरि यो भेरिएबल यहाँ आउनु पर्छ त्यो चेन्ज गर्दाखेरि टेबल सो हेरौं सो परफर्मिङ के गर्यो त 1 भइसकेपछि अब माथिकोलाई के गर्छौं यसलाई पनि 0 बनाउँछ यसलाई पनि 0 बनाउँछ कसरी के गर्ने परफर्मिङ के त r1 चेन्जेस एज r1 - 2r2 त्यो पिभट एलिमेन्ट भएको रोलाई युज गर्ने हो सो अर्को हामी के गर्नु पर्यो r3 चेन्जेस एज 14 टाइम्स r2 r3 चेन्जेस एज r3 plus 14 टाइम्स r2 हाम्रो टेबल कस्तो बन्न जान्छ हेर्नुस् त यो जुन हाम्रो पिभट एलिमेन्ट थियो त्यसको माथि र तल त्यो बाहेक एलिमेन्टहरु के हुनु पर्यो 0 बनाउने अनि ठ्याक्कै यसको माथि भएको बेसिक भेरिएबल त्यहाँ
लेफ्ट ह्यान्ड साइडमा आएर बस्छ सो चेन्ज गर्छ यो भयो हाम्रो अरु त सिम्प्लिफाई गर्न सक्नुहुन्छ हेरौं अब के आउँछ माथिको टेबल हेर्ने हो भने पक्कै पनि हेर्नुस् त यो यसमा नेगेटिभ इन्ट्री छ कि छैन यहाँ नेगेटिभ इन्ट्री छ सो दिस इज द नट गिभ अप्टिमल सोलुसन्स नेगेटिभ इन्ट्री हुने भएकोले एउटा मात्रै छ यो नै के भयो भने सेकेन्ड कलम इज आवर पिभट कलम हैन सेकेन्ड कलम इज आवर पिभट कलम अब यो दुईटा युज गर्दाखेरि हेर्नुस् अघि मैले त्यही भनेको थिएँ -1 छ अनि यहाँ चाहिँ 1 छ सो -1 यो नेगेटिभ हुने भएकोले नेगेटिभलाई छोड्दिनुस् किन हाम्रो रेसियोले पनि के चाहिँ गर्नुपर्छ नन नेगेटिभ आउनुपर्छ रेसियो के नन नेगेटिभ रेसियो आउने भएकोले के गर्ने त नेगेटिभ या 0 छ भने छोड्दिनु होला सो पोजिटिभ एउटा 3 मात्रै भयो सो 3 इज आवर पिभट एलिमेन्ट अब 3 भइसकेपछि त्यसलाई 1 बनाउन हामी के गर्छौं यहाँ हेर्नुस् पिभट 3 एलिमेन्ट हाम्रो त्यही लेखेको छ पिभट एलिमेन्ट इज 3 सो अब 3 लाई 1 बनाउनलाई 3 ले डिभाइड गर्दैछ डिभाइडिङ फर्स्ट रो बाइ 3 सो के हुने भयो हेर्नुस् टेबल यस्तो आउँछ अब यो हाम्रो 1 भइसकेपछि यहाँको भेरिएबल ठ्याक्कै यता रो वाइजमा आउँछ कोलममा भएको यसको ठ्याक्कै माथि भएको यो कोलममा भएको भेरिएबल रोमा आउँछ सो अब के गर्ने यो फर्स्ट रोलाई युज गरेर यो एलिमेन्ट र यो एलिमेन्टलाई 0 बनाउने सो 0 बनाउनलाई के गर्नु पर्यो फर्मिङ के त भन्नुस् ओके भने r2 + r1 and r3 चेन्जेस एज r3 + 18 r1 हाम्रो के आउँछ यस्तो टेबल आउँछ सो यो आइसकेपछि के भयो त हेर्नुस् लास्ट रोमा यहाँ लास्ट रोमा हेर्ने हो के लास्ट रोमा नेगेटिभ इन्ट्री छैन सो दिस इज आवर optimal solution this gives our optimal solution maximum or minimum value कति हुने भयो 20 अब maximum value यो x = minimum value चाहिँ x = 6 मा र y = 2 मा हुन्छ भने maximum value कुनमा हुन्छ 1/3 s = 1/3 r = 4/3 अब यही कुरा लेखिरहेको छु यहाँ हेर्नुस् के लेखेको छ त this gives the optimal solution because as all entries in the last row are non-negative thus the required minimum value is 20 at x = 6 and y = 2 moreover the maximum value is also 80 at r = 4/3 and s = 1/3 we can also verify this so also maximum and minimum value of f and z can be checked by substituting the value of x and y so x र y को भ्यालु राख्नुस् कति थियो 6 र 2 राख्दाखेरि कति हुन्छ 6 * 3 + 1 * 2 18 + 2 is 20 which is correct अब maximum value जुन z हामीले निकालेको थियौ so 14 * r r को भ्यालु कति छ 4/3 14 * 4/3 + 4 * 1/3 गर्दाखेरि 56 + 4 56 + 60/3 is 20 this is our answer यो भयो क्वेशन नम्बर हाम्रो 5 को सोलुसन अब थ्यांक यू सो मच अन्तसम्म हेर्दिनु भयो पक्कै पनि यो भिडियो तपाईहरुलाई फ्रुटफुल भयो होला तपाईहरुले सपोर्टिङ भयो होला भन्ने हामीले विश्वास गरेका छौं मन पराउनु भयो होला सो यसरी नै यो हाम्रो युट्युब च्यानल MIT जुन म्याथ इज ट्रिकी छ लाइक शेयर एन्ड सब्स्क्राइब गर्नुस् कमेन्ट गर्नुस् बढी भन्दा बढी भिडियोहरु हेर्नुस् हामीले 100+ भिडियोहरु म्याथको भिडियोहरु तपाईको 11 12 मा काम लाग्ने अरु टिप्स ट्रिक्सहरु अझै सर्टकट मेथडहरु भएको भिडियोहरु राखेका छौं पक्कै पनि हेर्नुस् इन्जोय गर्नुस् बढी भन्दा बढी फाइदा लिनुस् अब यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुकमा पनि जोड्न सक्नुहुन्छ फेसबुकमा मलाई यदि सम्पर्क गर्न चाहनुहुन्छ फेसबुकमा हामीसँग जोड्न चाहनुहुन्छ भने राम शाह भनेर फेसबुकमा सर्च गर्नुस् त्यहाँ पनि हामी जोड्न सक्छौं भने MIT म्याथ इज ट्रिकी भन्ने हाम्रो पेज पनि छ अब ट्विटर चलाउनुहुन्छ ट्विटरमा पनि हामी सम्पर्कमा बस्न सक्छौं कनेक्सन गर्न सक्नुहुन्छ हामीसँग नजिक हुन सक्नुहुन्छ ट्विटरमा ट्विटरको आईडी पनि रहेको छ @misharam मा गएर पनि हामी सम्पर्कमा बस्न सक्छौं र एकअर्कालाई सपोर्ट गर्न सक्छौं भने हैन कल गर्न चाहनुहुन्छ फोनद्वारा सम्पर्क गर्न चाहनुहुन्छ भने फोन नम्बर पनि हाम्रो छ 9849662414 so keep on learning keep on trying keep on practicing thank you so much god bless you Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.